Get ready with me to go to fashion outlet in Zweibrücken today. So hi everyone, this is Priyanka अनि आज चाहिँ मसँगै रेडी भए फ्यासन आउटलेट भन्ने बित्तिकै फेरि फ्यासन सो यस्तो यस्तो भन्नु होला है शपिङ मल हो के जुन चाहिँ रहेको छ फ्रान्सको नजिकै के उता त्यो बोर्डरतिरै पर्छ के हुन त जर्मनी भित्रकै हो तर फ्रान्सतिरको साइडतिर पर्छ त्यहाँ चाहिँ सबै ब्रान्डहरु छ के सबै त नभनौं लाइक म्याक्सिमम ब्रान्डहरु छ हैन अनि उनीहरुको प्राइस चाहिँ एकदमै मिलाएर दिन्छ के लिटरली यस्तो मिलाएर दिन्छ कि लाइक तपाईको नाइकको हुडी बाहिर 90 युरोमा लिनुहुन्छ भने त्यहाँ चाहिँ 45 युरो जस्तोमा के लिटरली लाइक मिलाएर दिन्छ के सो मलाई चाहिँ एउटा ब्याग चाहिरहेको थियो हैन अनि त्यस्तो ब्रान्डेड सामानहरु बोक्ने हालको मान्छे त म हैन तर मलाई ब्याग चाहिँ एउटा एकदमै राम्रो लिनु मन लागेको थियो त्यसकारणले गर्दाखेरि म मेरो दिदी र भेनाजु भएर जाँदै छम ब्याग हेर्नको लागि मलाई मेकअप गर्न चाहिँ आउँदैन तर बिस्तारै बिस्तारै सिक्दै छु हैन भिडियोहरु यतासुता हेरेर अनि बिस्तारै बिस्तारै आफ्नो स्किन केयरमा पनि ध्यान दिँदै छु अनि डाइटमा पनि ध्यान दिँदै छु एभ्रीथिङ इज गोइङ अन अ राइट ट्र्याक जस्तो लाग्छ कि आज भोलि भन्दै थिएँ नि मैले भर्खर मेकअप सिक्दैछु भनेर हेर्नु न फाउन्डेसन अनि ब्लस सबै कुरा लाएर सेटअप गरेर बल्ल आई गर्दैछु के भन्नु एनीवे सी इज माइ सिस्टर दिदी पनि उता रेडी हुनु हुँदै थियो अनि मैले हाई भन्दिनु नि त मेरो भिडियोमा भने अनि अन्त्यमा चाहिँ पाउडर ब्लस लाएर मेकअपलाई इन्ड गरे त्यसपछि आउँछ कपडाको पालो आज भोलि चाहिँ म यो ग्रीन र व्हाइट सँग यति अब्सेस्ड भइरहेछु लाइक आई डोन्ट नो व्हाई आइ एम जस्ट लभिङ दिस कलर के यसरी चाहिँ हुन्छु म रेडी अनि हामी चाहिँ लाग्छौं Zweibrücken तर्फ अन्त्यमा मैले ब्याग किने कि किनिन अर्को भिडियोमा हेर्न नबिर्सिनु होला अहिलेलाई भने बाइ सी यू